كيغا وافير ام 30 فلا دي رجان ثم يكلوت دانتي باي ما ماري فاسنگ فاسنگ غربي هندي ونونزا سلي عطي دي كي بلنا ولا بي بلنا ثامل لائد ثامل ليريا ثامل باري دي كي بوئي يانا سبسا كيو تو رام دي ارى كي غربي بابا كي بوري هون سبي جانا كده
खबर चाहिँ कति राम्रो रहेछ हौ ब्रदरको कला कुनैमा मैले कुनै मुभीहरूमा देखाएको जस्तो लाग्छ आमा अघिसम्म त्यहाँ बसिरहेको थियो अहिले त माथि नै चढेर अन्त अहिले त हेर लाग्यो जस्तो छ पारा दियो भने थाल्यो त पारा दियो भने थाल्यो अघिसम्म भुइँमा चाहिँ खाइरहेको थियो अहिले त माथि नै चढेर थाल्यो सुरु भयो क्या सुधीर पानी परेको भएर होला त्यो लोडिङ अगाडि बाहिर पनि खासै त्यस्तो देखिएको छैन कि 12 बजेको भएर होला सबभित्र गइदियो सधैँ छैन अब यहाँबाट हामी फर्किन मिल्दैन 1 वे पर्छ त्यही भएर दुख्यो नि घर जाने कि एक राउन्ड हान्ने घर जाने कि एक राउन्ड हान्ने ल अब चाहिँ हामीले त्यसो भए घर जाने डिसिजन गऱ्यौँ अब यहाँबाट हामी निस्किन्छौँ त्यसो भए अब धेरै जति भ्लग बना पनि त्यस्तै हो हामीले सबै त्यसबाट काटेर पनि निकाल्यो एउटा हुँदै हुँदैन दुइटा दिन त बनिहाल्छ त्यही भएर एउटा बिहान एउटा छोडिदिन्छु बेलुका एउटा छोडिदिन्छु बिहान एउटा छोडिदिन्छु बेलुका एउटा छोडिदिन्छु त्यो गरेर हाल्छु म ब्लग चाहिँ अब त्यसो भए त्यही भएर अब चाहिँ हामी यहाँबाट निस्क्यौँ आयो टुरिस्ट भयो अर्को एउटा कुरा भनेको सबै भनेको टुरिस्ट एरिया हो त्यही भएर टुरिस्ट एरियामा बाटो चाहिँ यसो हल्का राम्रो मर्मत गरिदियो भने चाहिँ राम्रो हुन्छ अब मलाई मात्र होइन अरूलाई मात्र होइन सबैलाई अब एउटा देशकै इज्जत हो होइन टुरिस्ट आउने ठाउँमा मलाई भोलि फोटो खिचेर ट्याङ यस्तो छ नेपाल भनेर देखाइदिएन टुरिस्ट एरिया भनेर हाम्रै देशको बेइज्जत हो यहाँबाट चाहिँ अब यसो ब्लग हेर्नुहुन्छ भने तपाईँहरूले अब तपाईँहरू माझ पुगेको छ भने यसो गरिदिनु अरू भन्दा पनि अब टुरिस्ट एरियामा चाहिँ किनभने टुरिस्ट एरियामा त हामी मात्र होइन दुनियाँ टुरिस्टहरू आउँछ नि त एउटा आफ्नो देशको ऊ त गर्नु पऱ्यो बचाउनु त पऱ्यो ल त्यही भएर हस् त ल आजको ब्लग यहीँ खत्तम गर्दै टाटा बाई बाई